फास्ट चार्जिङ अरे मान्छेलाई त लाग्ने हो कि कोलीले पनि रहेछ कोलीले पनि रहेछ कतिको आमामा निसारा डेन्जर रहेछ यार ओ यिनीहरू यस्तो त नगरे हुन्छ क्या है के हुँदैन क्या डाले बच्चा नमारे केही हुँदैन थियो क्या त्योभन्दा नि लगेर गएर यहाँ थुन्डिया भयो बच्चाहरूलाई होइन उनीहरूले एउटा रमाइलोमा गए अब नेट पाएनन् होइन होइन गोली नै ठोक्ने अवस्था अनि खुट्टा पनि हानेर होइन थुन्डिया भएदेखि होइन बच्चा त हो नि ठुलो मान्छे होइन होइन क्या गोली नै ठोक्ने अवस्था अनि खुट्टा पनि हान्दियो भने त बाँच्थ्यो नि त्यो सिसिक्याम रेकर्ड गर्छ उता हाल्यो यिनीहरूले ढाल्नै सकेन र अझै पनि सक्यो कति बलियो बनाएको थियो पुलिस पनि दबाउनु पर्ने थियो अझै बदला त गिर्न पर्छ के दिदीको पनि रेकर्ड हान्थेँ एकछिन हिजो त्यस्तो भएर चौकी धेरै चल्यो होइन जलाउन त पर्छ पुलिसै शुद्ध जलाउनु पर्ने अझै झन् लडे मान्छेलाई अब हातेको पैसा के हो सुत्न नै पर्छ त जनताले चाह्यो भने के हुन्छ यति युट्युबमा हेर्दाखेरि यति खुसी लाग्यो केही हदसम्म राहत महसुस भएको छ क्या यति गरेपछि यति पीडा भएको कि त्यतिखेर आमामा सबै गएको त हो नि म त हिजो हेर्न नसकेर हेरिनँ नि अझै फाँसी छ केही छैन पैसा त्यो गयो मैले के न्याय पाइँदैन
नसकेर माथि जान लाग्यो ल उनले पैसा खाने नसकेकै त्यो ढाल्न सके कहिले दियो त्यो अदालत पनि चलाइदियो मतलब केपीको घर चल्दाखेरि त म त नाचिरहेको छु कहाँ जानलाई केपीको घर चलेर ए अदालत पनि हो हो क्या होइन जब चाहिँ नेताहरूको घर जल्यो भने नि यति मनमा शान्ति आएको कि यति राहत महसुस भएको कि है कस्तो पीडा भएको क्या आमा उसले के अरे देउबार आर्द्र त पुरै रगत छ पुरै यहाँ चाहिँ खुट्टा नाङ्गे बना पट्टो र यहाँ मात्र छ तर बाँकीतिर यसै होला है उतातिर सबै चोक चोकमा ठाउँमा सब यस्तै छ कि हामी त नेटमा हेरेर बसिरह दिनभरि अब भएन नि निस्केको अदालत पनि चलाइदियो अदालतमा त रविलाई निकाले होइन नि दिदी अदालत आमामा केटाहरू त गयो माथितिर यार भाँदा रहेछ त होइन ठिकै गऱ्यो यो भनेको आक्रोश हो क्या हो जोस हो क्या जोस अब पक्लकै उक्किन्छ स्वयं त झाइसक्यो ओइ लाग्ला त्यो केटालाई ओइ आमा सकेन अझै हेर्नु कति बलियो रहेछ कि यो उनीहरूले चाहिँ छुट्टै रमाइलो गर्दाखेरि आमा सिटी बजाउनु आउँदैन वाउ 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 गन लिएर सबैले लाउनु पर्यो नि त हात होइन अनि हेर्नु धेरै खत्रै बजाउँदो रहेछ सिटी त तान्न जान लाग्यो तान केटा तान ढालेर छाड के का हाम्रा सम्पत्ति यहाँ हाम्रै सम्पत्ति हो जे गर्दा नै हुन्छ मेरो बुढो कहाँ हाल्यो कहाँ नि ढालेर रोको हेर्न पर्छ यार